नेशनल फिल्म्स को प्रस्तुति। झोला भरि खानेकुरा बोकेर कता? खानेकुरै हो यो। अनि कता लैजान लाग्यो त बुढा? किन चाह खान्छ र चिबे? पाए त खान्छु नि। मामाले खालि काम मात्रै लाउँछन्, मान्छे फ्रेस कुरा सिरेस झन्। त्यो अहिले साइले आएदेखि त मामा त कंस भएको छन्, कंस। ल ल, त धेरै चित्ता नदुखा बाबु, यो लगेर खा। धन्यवाद कान्छ दाइ, तपाईँले जे सोच्नु भएको छ त्यो पुगोस्। ल लैजा लैजा, तर कसैले नदेख्नु नम, एक ठाउँमा बसेर खानु नि। भइहाल्छ नि कान्छ दाइ, दाइको जस आटा बोले सबै कुरा पुरा होस्। अनि तिम्रो त्यो जैरी बुढाको टी सेन्टर चाहिँ कतिको चल्याएको छ नि कलम समाएर? अब ग्राहक आयो भने चल्छ, नभए चल्दैन। तिम्रो घर चाहिँ कहाँ हो नि नानी? खोइ कहाँ भन्नु मास्टर साहब, हामी महिलाहरूको त घरै हुँदैन आफूले नबनाए सामान। अब बे नगरुन् झन् आमाको घर, बे गरेपछि श्रीमानको घर। त्यही भएर हेर्नुहोस् मास्टर साहब, अब धेरै दिन माइती बस्यो भने माइती घर बस्नुहुन्न, श्रीमानको घर जानुपर्छ भन्छन्। अब श्रीमानसँग किचकिच भयो भने कता जाउँ हुन्छ? त्यसैले हामी महिलाहरूले पनि आफ्नै पौरखले घर बनाउनु पर्ने भएको छ। ल, यो कुरा पनि ठिकै हो, तर आजकलको जमानामा आएर पनि यस्तो कुरा गर्नुहुन्छ त कलमसँग आएर? के श्रीमान के श्रीमती सबै बराबरी, जति श्रीमानको हक अधिकार हुन्छ श्रीमतीको नि त्यति नै हक अधिकार हुन्छ क्या कलम समाएर? बरु मिठो चिनी नभएको चिया बनाऊ त। दुधवाला बनाऊ न। नरम बनाऊ कि कडा बनाऊ? कडा बनाऊ न, कडा। धेरै उमाल्यौ कि ठिक्क उमाल्यौ? ठिक्क उमाल। हिटरमा उमाल्यौ कि ग्यासमा उमाल्यौ? चियामा भए नि उमाल। एक कप बनाऊ कि टन्ने बनाऊ? एक्लै देख्दा देख्दै टन्न बनाऊ पनि भन्छन्। होइन, तिमी मसँग जिस्क्यो कि साँच्चीको भनेको? साँच्चै के भने कि ग्राहकको सन्तुष्टि नै हाम्रो सन्तुष्टि हो नि मास्टर साहब। ल ठिक छ, त्यसो भए अलिकति दुध देऊ, अलिकति चियापत्ती देऊ, ग्यास चुलो र सिलिन्डर मेरो अगाडि ल्याऊ त। किन र मास्टर साहब? किन भन्नु नि, अब मेरो मुखमा अलिकति दुध हाल्छु, अलिकति चियापत्ती हाल्छु, अनि पानी हाल्छु, अनि चट्टाएर ग्यास बाल्छु, त्यही ग्यास चुलोमाथि म बस्छु अनि लिँदै बस्छु, हुन्न मेरो सन्तुष्टि नै यसैमा हुन्छ के? अब तिमीले नै भने होइन, ग्राहकको सन्तुष्टि नै हाम्रो सन्तुष्टि हो भनेर।
कसैले नदेख्ने है यो खानेकुरा खान्छु। ए खानेकुरा भनेर फोहोर पो दिएछ पख्न बन्डाडे तल। अब म कसरी घुमाउँछु मान्छे फ्रेस कुरा सिरियस। सोनिया र सोनिया जी बाबु हाँ यहाँ आऊ। किन बाबु? हाँ त्यहाँ पर चौतारीमा फोहोर मैला सम्बन्धी छलफल कार्यक्रम छ, म त्यहाँ जान्छु है। हाँ ल त फोहोर मैला सम्बन्धी कार्यक्रम हुने मात्र त हो नि, कार्यान्वयन हुने होइन, सधैँ छलफल मात्र हो। सोनिया मिस यहाँ सबै बोल्ने मात्रै त नि, काम कसैले केही फिटिकै गर्ने होइन। अब तेरा मामाले गरेका छन् नि त काम, चिया पसल खोलेर अनि गाउँभरि होम डेलिभरी गरेर। त्यो त हो नि मिस। अनि मिस खानपिन भयो त? किन अर्डर लिन आएको हो र त? अर्डर लिन होइन के, एकजनाले तपाईँलाई मिठो मिठो खानेकुरा पठाएछन्। कसले? नरिसाउनु भयो मात्रै भन्छु। ल ल भन्न त, म रिसाउन्न। त्यही कान्छाले घरमा पूजा लाग्यो रे त्यही भएर पठाएको। ए खोइले नि त ले, अब पूजा गरेर खानेकुरा पठाएको भए त खानै पर्यो नि। हो मजाले खानुहोस्, मलाई यो सोनिया मिसलाई दिनु भनेर पठाएको है। ल लिनुहोस्। अब मलाई अलि हतार पनि छ, म लागेँ है त। बन्दाले खानेकुरा पठाएको के चाहिँ पठाएछ त हेर्नु पर्यो, यसको माया नि नबुझिसक्नु। त्यही भनेको सर, अब अस्ति एकजना मान्छे आएर अब राजनीतिको विषयमा के भन्छ साइली भने, त्यसपछि मैले त खाजा नीतिको बारेमा मलाई थाहा छ यो राजनीतिको बारेमा थाहा छैन भनिदिए। अब त्यति के भनिदिएको ट्वा परेर गए। के गरेकाले गर्छन् के गर्न नपाएकाले गर्छन्, ठिक गर्यौ तिमीले, जस्तालाई जस्तै डिडाले निस्तै। म चाहिँ त्यहाँ सामान लिन जानु छ, तिमी यहाँ पसल हेर्दै गर, म सामान लिएर आउँछु है। ए हुन्छ हुन्छ, चाँडै आउनु है। ल साइली यता आऊ न यता। साइली
पासवर्ड देऊ न पासवर्ड पहिला अर्डर अनि अर्डर भनेको गर्दै गर न के पहिला पासवर्ड ल्याउ न पासवर्ड पासवर्ड है पहिला अर्डर अनि हो के थैंक यू साइली थैंक यू अनि हजुर के ल्याउ त खाजा केही पर्दैन ल्याउनु पर्दैन ल्याउ यहाँ पछाडि लेखेको हेरा पछाडि पसलमा खाने भए आउनुस् गफ लडाउने भए पनि आउनुस् बस्नुस् ह कसरी भयो यो खोइ कसरी भयो अब आफै लेखेर टाहने यस्तो लेखेर टाइसिसी मान्छेहरू आउँदैन त बस्दैन त भन साइली गफ चाहिँ के विषयमा लडाउने त कानुभएको ओहो कान्छा सामान त निकै ठुलो रहेछ नि ठुलो हो के ठुलो तर फोहोर हो के नचाहिने कुरा नगर न कान्छा तिमीले ल्याएको खानेकुरा हामी माग्छौँ र नो ढाँटिकिन भन त तिमीले खानेकुरा के ल्याएको यो फोहोर हो के कस्तो मान्छे चाहिँ कति नै उसो घरमा गएर खान्छ जस्तो गर्छ बा के तालको मान्छेहरू छ बरु साइलीले फोन गरेर खाजा मगाउनु पर्छ हेलो साइली मिठो खाजा ल्याइदेऊ त ओहो कान्छा के हो तिमी पनि त्यही जैरी बुढाको पसलमा काम गर्न थाल्यो क्या होम डेलिभरीको सामान बोकेर हिँडे जस्तो देखिन्छ त कलम समाएर होम डेलिभरीको सामान होइन क्या मार साहब आफ्नै घरको फोहोरको पोको फाल्न हिँडेको तेरिका यो कान्छा पनि ठाड्छ यो गर्मी मौसममा मजाले आँप खानलाई आँप ल्याएको होला क्या आँप कलम समाएर ल मोज गर कलम समाएर अब आँप खाएर मोज गर है त आँप होइन क्या मार साहब फोहोर हो क्या फोहोर हेर्नुहोस् न ए साँच्चीकै हो रहेछ ल ल ल यहाँ नछोड तिमी मरे मार साहब पटक पटक दुःख दिएर ओ कान्छा फेरि यो फोहोर जहाँ पाए त्यही फाल्ने होइन नि जहाँ पाए त्यही फोहोर फाल्यो भने त च्याप्प पुलिन समातेर लान्छ नि होसियार गर नि कलम समाएर ल असत्य मार साहब यो मर्नमा छ मार साहब जिस्काको कि हेरेको जिस्क्याएको ठिक छ उसो भए मलाई केटा मान्छेले हेरेको मन पर्दैन थ्याङ्क यू अनि एउटा कुरा के कुरा माया के हो प्रेम हो अनि प्रेम गर्ने प्रेमी चाहिँ पागल हो एक एक जोडे दुई आखिर कुरो एक एक जोडे दुई आखिर कुरो ओ साइली हेलो साइली हजुर के छ खबर ठिक छ हजुरलाई के सेवा गरौँ कि केही पनि पर्दैन तिम्रा हाल्छ र बुझ्न मात्रै आएको ल बाई है त पछि भाइ किन हाँसेको त्यसरी ग्राहकले अर्डर गरेको थियो हेर सुन साइली साइली पेडीमा नाम्लो भरियो भाविको जालमा परियो साइली के छ हो स्थिति तिम्रो स्थिति राम्रो छ आउनुहोस् न खाजा खानुहोस् बस्नुहोस् ठाउँ छ आज सपनामा मैले तिमीलाई देखेको थियो जियो तिमी ठिकै रहेछ बाई बाई तपाईँ किन हाँसिस ग्राहकले पसल भरि भराउ भएको देखेर नि स्टल पारेर बसेको नि त सक्छ हेर बस्नलाई ओहो अनिसाजी कस्तो लाग्यो मेरो स्टाइल बौलाले गति छाडे जस्तै लाग्यो बौला पो भनेर गइ त तिमी सक्छ हेरिबस् न ल बसेर देखाउ त कान्छा
यो ज्यान ठुलो हुँदैमा केही हुँदैन क्या कान्छा, टेक्निक चाहिन्छ टेक्निक। ए बाँसो बसेर मरेछ मोर। हजुर पनि कति हेर्नु भएको लिनुहोस् खाजा, 550 भएको छ। हजार मसँग चान्चुन छैन नि हजुर। चान्चुन के भयो त, 450 तिमीले राख न। हस् हजुर म जान्छु है। ल ल बिस्तारै जाऊ है, बाई बाई। अब चाहिँ केही होला, बारीमा काम छ एउटा भतिजी नि त। हुन्छ अङ्कल। नमस्कार, तिमीहरू यो बारी बारीमा हिँडेर के हो, घरमा बसेर पढ्नु पर्दैन? गइहाल, खेलेर बस्ने होइन, जहाँ चाहिँ लगाइसक्यो। गल्ती भयो हजुर, सरी। गल्ती भयो भनेर हुन्छ, सबै फोहोर टिपेर घर लैजा। अनि सबै फोहोर टिपेर लगेर घरमा के ओछ्यान लगाएर सुत्नु? मलाई कसले ओछ्यान लगाएर सुत भनेछ? घरमा लगेर घर नजिकै एउटा खाल्टो खोल्नु, अनि कुहिनी जति त्यो खाल्टोमा पुर्नु, नकुहिनी जति सम्बन्धित ठाउँमा लगेर राख्नु, नत्र पनि यसरी बारी बारीमा हालेर हिँड्नु हुँदैन। बुझिस्? बुझि मार्छ बुझि। जीवन धन्न गाह्रो भो, मिठो मस्नु खा।